ढुङ्ग उड्ने धुवा जस्तै उडी जान्छ जीवन, कच्चा त्यो धागो जस्तै चुडी जान्छ जीवन। हजार सपनाहरूको विपना कति अधुरो, कहिले बल्छ झिलिमिली कहिले मधुरो, कहिले बल्छ झिलिमिली कहिले मधुरो। समयको सडकमा त्यो गुडी जान्छ जीवन, समयको सडकमा त्यो गुडी जान्छ जीवन। कच्चा त्यो धागो जस्तै चुडी जान्छ जीवन। मृत्यु नामको छाया बोकी हिँडिन्छ दिन दिन, बदलिन्छ मनको बह कुइनेटोमा छिन छिन। अमिलोले नै कतिपल्ट त कुडी जान्छ जीवन, कच्चा त्यो धागो जस्तै चुडी जान्छ जीवन, कच्चा त्यो धागो जस्तै चुडी जान्छ जीवन। पूर्वाञ्चलको आवाज तपाईँको आफ्नै प्रिय रेडियो स्टेशन सप्तकोशी एफएम 90 मेगाहर्जको तरङ्गमा प्रत्येक मंगलबार बेलुकी यसै प्रहरको सन्नाटा र यो चिसो मौसमलाई सिचोल्दै तपाईँको रेडियो सेटमा तपाईँलाई आतुरतापूर्वक भेट्न आइपुग्ने सांगीतिक कार्यक्रम समर्पणको सांगीतिक संगालोमा तपाईँ संगीत अनुरागी श्रोता मित्रलाई सहृदय न्यानो अभिवादन सहित हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका लक्ष्मी र प्राविधिक मित्र गणेशको। प्रिय मित्र, आज हामी महिनाको चौथो स्तम्भमा रहेका छौं। समर्पण कार्यक्रमको रूपरेखा अनुरूप आज सांगीतिक धरातलका स्रष्टासँग भलाकुसारी गर्दै उनै स्वयं सर्जककै सृजनालाई कार्यक्रम भरि अटाउने दिन। नेपाली संगीतको विविधता झैं हाम्रो देश नेपालको भौगोलिक परिवेश पनि विविधतापूर्ण छ। हाम्रै देशमा हामी हिमाल, पहाड, तराईको विभिन्नताको स्वाद लिन सक्छौ। यसरी नै स्थान अनुसारको पेसामा पनि हामी रमाउन सक्छौ। यसरी भाग्य खोज्दै विदेश पुगेर चुप लागेर बस्न सकेनन् उनले, साहित्यिक संघर्ष पनि गरे। यसरी उनले विदेशी भूमिमा रोजी रोटीको लागि मात्रै संघर्ष गरेनन्, उनले साहित्यिक संघर्ष पनि गरे र थुप्रै उपन्यास, नाटक, गीत लेख्न भ्याएका साहित्यकार तथा गीतकार रामकृष्ण बान्तवालाई हामीले आज हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। उनीसँगको बसाईको श्रृङ्खलामा प्रेमित्र तपाईँलाई लैजानभन्दा अगाडि तपाईँको लागि आजको पहिलो सांगीतिक कोशी राख्दैछु। आजका सर्जक रामकृष्ण बान्तवाको रचना, नागेन्द्र श्रेष्ठको संगीत र विकल प्रधानको आवाजमा रहेको यो गीत केवल तपाईँको लागि।
पानी को ही मल जस्तै तिम्रो मुहार तिम्रो मुस्कान बिहानी को ही मल जस्तै आज तेही मल मुनी आज तेही मल मुनी बसा बसे जस्तो लाग्यो कुनै फूल जस्तो लाग्यो औठी रुमल झैं लाग्यो तेही चिनो तिमी लाई मैले दिए जस्तो लाग्यो कुनै फूल जस्तो लाग्यो हो हो सन् 1988 मा खरानी उपन्यास प्रकाशन गरेर औपचारिक रूपमा साहित्य क्षेत्रमा लागि परेका साहित्यकार तथा गीतकार रामकृष्ण पान्तवाले आत्मा राधाराम आमा छोरी सगन तुवालो जस्ता धेरै उपन्यास लेखिसकेका छन् भने अशिक्षाको प्रतिफल मायाजाल जस्ता नाटकका साथै मिरमिरे कथा संग्रह र धेरै आधुनिक गीतहरू लेखिसकेका साहित्यकार तथा गीतकार अहिले हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। आउनुहोस् प्रेमित्र उहाँसँगको बसाईको श्रृङ्खलामा अब म तपाईँलाई अगाडि लैजाँदैछु। सप्तकोश एफएमको तरङ्गमा बजिरहेको यो साङ्गीतिक कार्यक्रम समर्पणको साङ्गीतिक आँगनीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ रचनाकार रामकृष्ण पान्तवा। उहाँलाई हाम्रो यो साङ्गीतिक धरातलमा हार्दिक हार्दिक स्वागत छ। थ्याङ्क यू लक्ष्मीजी, मेरो पनि तपाईँलाई नमस्कार। रामकृष्णजी, तपाईँ आइडी कार्डबाट हङकङ पुग्नुभएको मान्छे, हङकङ पुगेर सङ्घर्ष गर्ने व्यक्तित्वको धनी भएको हैसियतले पनि तपाईँ पैसा कमाउनुतर्फ नलागेर यो गीत लेख्ने अनि उपन्यास लेख्ने ड्रामा लेख्ने जुन सृजना छ त्यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? सबभन्दा पहिला त जहाँ एउटा सपना हुन्छ त्यहाँ केही उपाय हुने रहेछ, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। सबभन्दा पहिला म हङकङ हो, पैसा केही कमाऊँ भनेर गएको हो। तर उहाँ काम गर्दा गर्दै जब आफ्नो घरको दलान नागिसकेपछि त्यति बेला मात्र आफ्नो घरको महत्त्व, परिवारको महत्त्व, माया अनि देशको महत्त्व माया त्यति बेला मात्रै थाहा हुँदो रहेछ। मलाई धेरै देशको यादले सताइरह्यो अनि मेरो परिवारको घरको, त्यही हुँदाखेरि मैले अरू केही दिनु नसके पनि मेरो बाँचेको समय अलिकति बचाएर रातको समयमा केही सिर्जना गर्ने भावना आयो, त्यसरी नै मैले लेख्दै गएँ। तपाईँले खरानी उपन्यास 1988 तपाईँ लेख्नुभएको, त्यो खरानी लेखेर तपाईँले यो साहित्य क्षेत्रमा प्रवेश गर्नुभयो। चोट पर्छ अरे, दर्द हुन्छ अरे, अनि मात्रै सृजना साहित्य सृजना हुन्छ भन्छन्, तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ? अघि पनि मैले भने मलाई जुन साहित्यलाई सजाउने सिङ्गो फुलबारीको आवश्यकता सानै उमेरदेखि रहर लागेको थियो। यसरी रहर लाग्दा लाग्दै पनि सबै कुराहरू सबै गर्नु एकैचोटि नसकिँदो रहेछ। अनि जुन बेला म एकपटक मलेसिया घुम्नु गएको थिएँ त्यति बेला मलाई एउटा होटलमा, सेराटन होटल भन्नेमा बसेको थिएँ। त्यति बेला मलाई एउटा अचानक एकजना भनौँ न एकजना मान्छेले चाहिँ मलाई धेरै दर्दालु कथा सुनाउनु भयो। जस्तै उहाँ चाहिँ अलिकति कसैले फसाएको अनि फसाइसकेपछि आफू त्यसमा फसिएर बाध्यतावश त्यो होटलमा काम गर्नु परेको कुरोहरू हजुर सुनाउनु भयो। त्यति बेला मैले उहाँको जुन सोचा